नौ संस्करणको राष्ट्रपति रनिङ सिल तथा विद्यालय खेलकुद प्रतियोगितामा मध्यमाञ्चल टीम च्याम्पियन बन्न सफल भएको छ। मध्यमाञ्चलले कुल 293 अंकका साथ टीम च्याम्पियनशीपको उपाधि जितेको हो। टीम च्याम्पियन बनेको मध्यमाञ्चलले नगद 25,000 प्राप्त गरेको छ। पश्चिमाञ्चलले 264 अंक जोड्यो र दोस्रो भएको छ। उसलाई नगद 20,000 प्रदान गरिएको छ। मध्यपश्चिमाञ्चल भने 215 अंकका साथ तेस्रो भएको छ र नगद 15,000 प्रदान गरिएको छ। राष्ट्रपति रनिङ सिलमा एथलेटिक्समा पूर्वाञ्चलका प्रकाश दनुवारले विद्यालय स्तरको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। उनले 400 मिटर दौड़ निर्धारित 50.20 सेकेण्डमा पूरा गर्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। यसअघि कृष्ण महतोको नाममा 52.8 सेकेण्डको कीर्तिमान रहेको थियो। एथलेटिक्समा भने मध्यपश्चिमाञ्चल सर्वाधिक 173 अंक जोड्दै टीम च्याम्पियन बनेको थियो। 167 अंकका साथ मध्यमाञ्चल दोस्रो र 138 अंकका साथ पश्चिमाञ्चल तेस्रो भएका थिए। फुटबलमा छात्रतर्फ मध्यपश्चिमाञ्चल र छात्रमा मध्यमाञ्चलले उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको छात्र फाइनलमा मध्यपश्चिमाञ्चलले मध्यमाञ्चललाई 2-0 पराजित गर्यो। यसै गरी छात्रतर्फ भने मध्यमाञ्चलले पश्चिमाञ्चललाई 4-1 हराउँदै उपाधि जितेको हो। भलिबल तर्फ भने छात्रमा पश्चिमाञ्चल र छात्रमा मध्यमाञ्चल च्याम्पियन बनेका छन्। नौ संस्करणमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल खेलाड़ीहरूलाई जनै 10,000 प्रदान गरिएको छ। साथै गत संस्करण नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्ने 4 खेलाड़ीलाई पनि नगद पुरस्कार प्रदान गरिएको छ। केन्द्रीय स्तरको यो प्रतियोगितामा भलिबल, एथलेटिक्स, कबड्डी, तेक्वन्दो, कराते, उसु, फुटबल र क्रिकेट गरी 8 खेलमा खेलाड़ीहरूले प्रतिस्पर्धा गरेका थिए। सबै खेलमा 5 विकास क्षेत्रबाट 142 दरले 710 खेलाड़ी सहभागी भएका थिए। प्रतियोगिताका सम्पूर्ण विजयी खेलाड़ीहरूलाई शनिबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार वितरण गरेका छन्। प्रतियोगिता 3 दिनसम्म चलेको थियो।